माओवादी अध्यक्ष प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री बन्न चाहेको भन्दै आफूसँग अब देशलाई नयाँ युगतिर लैजाने सपना रहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण संघको शुक्रबार आयोजित कार्यक्रममा उहाँले विगतमा आफूले गरेका प्रयासलाई सार्थक बनाउन चाहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले तेस्रो पटक देशको नेतृत्व गर्ने मौका पाए देशलाई नयाँ युगतिर लैजाने सपना आफ्नो मनभित्र रहेको जनाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका चारजना मन्त्रीसहित दसजना सांसदले तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। मन्त्री फेरबदलको विषयमा पार्टीले अपरिपक्व निर्णय गरेको भन्दै उनीहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई ध्यान आकर्षण पत्र बुझाएका छन्। आफूहरूलाई सरकारबाट फिर्ता बोलाएर अपराधीको जस्तो व्यवहार गरिएको उनीहरूको टिप्पणी पत्रमा उल्लेख छ। चितवन राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै जोखिम पनि बढेको छ। ज्यानकै जोखिम हुने अवस्था आएपछि केही बाघलाई नियन्त्रण गरेर खोरमा राख्न थालिएको छ। तर समातिएका बाघ राख्न भने खोरको अभाव भएको निकुञ्जले जनाएको छ। पछिल्लो केही महिनामा बाघको आक्रमणबाट चितवन आसपासमा मात्र 16 जनाले ज्यान गुमाएका छन्। विराटनगरका उद्योगी व्यवसायी र मजदुर संगठनहरू सडक आन्दोलनमा उत्रिएका छन्। आगामी आर्थिक वर्षको बजेटमा भएको राजस्व हेरफेर पुनर्विचार गर्न माग गर्दै सरकार विरुद्ध आन्दोलनमा उत्रिएका हुन्। जिआई वायर उद्योग, वनस्पति घिउ तेल उद्योग, सेनिटरी प्याड उद्योग, यान उद्योग, ई बिलिङ र मौद्रिक नीतिमा उल्लेखित व्यवस्थाले उद्योगहरू धराशयी बनेको भन्दै उद्योगी व्यवसायीले धर्ना लगायत आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। साताको सुरुवाती कारोबार दिनदेखि नै घट्दै आएको नेप्से साताको अन्तिम कारोबार दिन शुक्रबार भने बढेको छ। अघिल्लो दिन 45 अङ्कले घटेको नेप्से शुक्रबार 13.78 अङ्कले बढेर 1862.6 अङ्कमा पुगेको छ। यसै गरी सेन्सेटिभ इन्डेक्स पनि 2.81 अङ्कले बढेर 364.90 अङ्कमा पुगेको छ। हिमाली जिल्लामा यस वर्ष मह उत्पादन घटेको छ। मौरीमा रोग तथा किराको प्रकोप देखिनु, मौसम प्रतिकूल हुनु, समयमा पर्याप्त फुलहरू नफुल्नु र चरण क्षेत्रको अभावका कारण मह उत्पादनमा कमी आएको हो। हिमाली जिल्ला म्याग्दी लगायतमा विगतका वर्षको तुलनामा यस वर्ष मह उत्पादन घटेको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले देशको अर्थतन्त्रमा टाट पल्टिएको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री विक्रमसिंघेले संसदलाई सम्बोधन गर्दै देशको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिएको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दैनिक उपभोग्य वस्तुको भाव आकाशिएका कारण जनजीवन कष्टकर बनेको छ। खानेकुराको मूल्य अघिल्लो वर्षको तुलनामा कम्तीमा 57% वृद्धि भएको छ। एसिसी महिला टी20 च्याम्पियनसिपमा पहिलो सेमिफाइनलको खेल वर्षाले प्रभावित हुँदा नेपाल बाहिरिएको छ। मलेसियाको किन्द्रारा मैदानमा पानी परेपछि नेपाल र युएई बीचको खेल हुन सकेन। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले नेपाललाई 82 रनको सामान्य लक्ष्य दिएको थियो। युएई 19 ओभर 5 बलमा 81 रनमा समेटियो। निर्णायक खेलमा प्रदर्शन भन्दा पनि वर्षा बाधक बन्दा नेपाल एसिया कपमा छनौट हुन नसकेको हो।